नमस्ते साथीहरु, टेक विथ घिमिरे च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। आज पनि म एउटा नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु, जुन भिडियोमा म तपाईलाई नयाँ अर्निङ एपको बारेमा जानकारी दिनेछु। यो एप कसरी युज गर्ने, के गरेर अर्निङ हुन्छ, यसमा म सम्पूर्ण कुराको जानकारी भिडियोभित्र दिने नै छु। च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। एकदमै राम्रो एप रहेको छ साथीहरु। एउटा माई डेली क्यास भन्ने एप रहेको छ। 4.2 रेटिङका साथ 3+ रेटिङ भएको एप रहेको छ। यहाँ 209K रिभ्यू छ। एकदमै राम्रो एप छ। एभ्रिथिङ इज गुड। यहाँ कमेन्टहरु पनि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो राम्रो रहेको छ। यसबाट अर्निङ गर्न सक्छौं हामीले। यहाँनेर यसको पिक्चरहरु हेर्न सक्नुहुन्छ। यहाँ हालेको प्ले स्टोरमा गएर तपाईले माई डेली क्यास भन्ने एप्लिकेसन सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। अथवा तपाईलाई केही पोइन्टहरु बोनसको रूपमा चाहिन्छ भने चाहिँ मैले डिस्क्रिप्सन बक्समा लिंक राखिदिएको छु, त्यहाँबाट जोइन गरेर यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ यो एपलाई डाउनलोड गरिसकेको छु। अब म यो एपको बारेमा जानकारी दिन्छु। जानकारी दिन सुरु गर्नुभन्दा पहिला चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकैको बेल आइकनमा प्रेस गरिदिनु होला। मैले यो एपलाई डाउनलोड गरिसकेको छु। अब भिडियोतिर लागौं। मैले सबैभन्दा सुरुमा चाहिँ यो एपलाई ओपन गरेँ। यसरी ओपन गरिसकेपछि यहाँनेरि भनेको छ माई डेली क्यास इजी टास्क विथ माई डेली क्यास यु क्यान डु इजी टास्क टु अर्न क्रेडिट्स विथ योर स्मार्टफोन भनेको छ। हामीले केही क्रेडिटहरु पाउने हो र त्यो क्रेडिटलाई पछि क्यासमा बदल्ने हो। तपाईले मेरो लिंकबाट डाउनलोड गरेर जोइन गर्नुभयो भने केही क्रेडिट पाउनु हुनेछ, क्रेडिट बोनस। अब त्यसपछि नेक्स्ट गर्नु होला। पे आउट इजी छ। एन्ड दोज क्रेडिट्स क्यान बी इजिली ट्रान्सफर टु योर पेपाल एकाउन्ट भनेको छ। पेपाल एकाउन्टबाट तपाईले सजिलैसँगले यो क्रेडिटहरु विथड्र गर्न सक्नुहुनेछ। फेरि नेक्स्ट गरौँ। नेक्स्टमा गएर वी लन्च्ड इन फेब्रुअरी 2021 एन्ड अलरेडी ट्रान्सफर्ड 11,000 1 10 100,000 3 लाख 11,26,607 पाउन्ड चाहिँ यसले ट्रान्सफर गरिसकेको छ सबै युजरको लागि। र नेक्स्ट क्लिक गरौँ। यहाँनेरि अब तपाईले एउटा सिम्पल स्टेपहरु अपनाउनु पर्ने हुन्छ यसमा। अब रिफरल कोडमा चाहिँ मैले डिस्क्रिप्सन साइडमा स्क्रिनको साइडमा पनि राखिदिएको छु र डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। त्यसबाट हाल्नै पर्ने हुन्छ रिफरल कोड। रिफरल कोड नहालिकन साइन अप गर्दाखेरि अलिकति समस्या हुन सक्छ पछि। अब तपाईले यहाँनेर नम्बर हाल्नु पर्ने हुन्छ। यसरी नम्बर हाल्नु पर्ने हुन्छ यहाँनेरि र यहाँनेरि गएर नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ र रिफरल कोड हाल्नुलाई यहाँनेरि र रिफरल कोड हालिसकेर रिसिभ बोनसमा क्लिक गर्नु होला र भेरिफिकेसन कोड आउँदैछ यहाँनेरि एउटा तपाईको मोबाइल नम्बरमा र त्यो भेरिफिकेसन कोडलाई यहाँनेरि इन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा आइसकेको छ र इन्स्टल पनि भइसकेको छ। अब यहाँनेरि तपाईले यहाँ रेटिङ माग्छ। यो रेटिङ पछि दिँदा पनि हुन्छ। शीर्ष मेसेन्जर हरेक दिन क्रेडिट। यो एकदमै राम्रो एप रहेको छ साथीहरु। मैले 50 क्रेडिट प्राप्त गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। शेयर द एप एन्ड गेट फर एभ्री युजर हु साइन्ड अप प्लस 20 क्रेडिट्स भनेको छ। यहाँ देख्न सक्नुहुन्छ 50 क्रेडिट भनेको $0.50 हो साथीहरु। 250 क्रेडिट 2.50 मिनिमम पे आउट भनेको छ। $2.50 भएपछि हामीले पे आउट गर्न सक्छौं र क्रेडिट कमाउन पनि त्यस्तो गाह्रो छैन। एकदमै सजिलै तरिकाले कमाउन सक्छौं। अहिले मेरो साइन अप गर्ने बित्तिकै 50 क्रेडिट भइसकेको छ। तपाईले मेरो लिंकबाट डाउनलोड गर्नुभयो भने तपाईले पनि केही क्रेडिट बोनसको रूपमा पाउनु हुनेछ। र स्टार्ट बोनसको रूपमा 50 क्रेडिट पाइसकेको छु। अब गेट मनीमा क्लिक गर्नु होला। यसरी यहाँनेर क्लिक गरेपछि अनेबल टु विथड्र प्लिज ट्राई अगेन लेटर भनेको छ। किनकि मेरो यहाँनेरि $2.50 पुगेको छैन अथवा 250 क्रेडिट पुगेको छैन। 1 क्रेडिट भनेको $0.1 हो। 50 क्रेडिट भनेको $0.50 हो। एकदमै राम्रो एप रहेको छ साथीहरु। एफएक्यू यहाँ हेर्न सक्नुहुन्छ यहाँनेरि यसको बारेमा। द एप नो लंगर वर्क्स प्रोपरली भनेको छ। यो भनेको के हो भन्दाखेरि यदि तपाईको एपले काम गरेन भने यहाँनेरि द बेस्ट थिङ यु क्यान डु इट अनइन्स्टल द एप एन्ड रिलोड इट डाइरेक्टली फ्रम द प्ले स्टोर भनेको छ। अनइन्स्टल गरेर इन्स्टल गर्न सक्नुहुन्छ भनेको छ। यहाँ सबै कुराको जानकारी यहाँनेरि केही प्रब्लम आयो भने यहाँबाट हेर्न सक्नुहुन्छ। अब अर्को भनेको यहाँनेरि गएर गो टु डिल भनेको छ। यहाँनेरि हेर्न सक्नुहुन्छ हाउ यु क्यान फाइन्ड अल द अफर्स यु क्यान डु टु अर्न मनी भनेको छ। यहाँनेरि हेर्न सक्नुहुन्छ अफरहरु कम्प्लिट गरेर पनि हामीले अर्निङ गर्न सक्छौं।
यहाँनिर गो टु डिल भनेको छ, शीर्ष मेसेन्जर भनेर एउटा केही एड्सहरू आएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो यसबाट हामीले यो वर्ल्ड सिरिज अफ पोकरबाट 141 क्रेडिटसम्म पाउन सक्नेछौँ। प्ले वर्ल्ड सिरिज अफ पोकर एन्ड फिनिस लेभल 50 लेभल 21 दिनभित्रमा कम्प्लिट गऱ्यौँ भने 141 क्रेडिट पाउनेछौँ। 141 क्रेडिट भनेको लगभग 0.14 कति $415 त्यस्तै हो। लगभग निकै राम्रो एप रहेको छ साथीहरू। यो 1.41 हो। 141 क्रेडिट भनेको, त्यो भनेको लगभग तपाईँलाई कति हुन्छ भन्दाखेरि 170 रुपियाँ जति हुन्छ 21 दिनभित्रमा। यो कम्प्लिट गर्न, गेमहरू कम्प्लिट गर्न त्यस्तो गाह्रो पनि छैन। अर्को बिङ्गो भन्ने छ, बिङ्गो 50 लेभल 14 दिनभित्रमा कम्प्लिट गर्नु भने 63 क्रेडिट पाउनुहुनेछ। यस्तै विभिन्न अफरहरू रहेको छ। यो अफरहरू कम्प्लिट गरेर तपाईँले पैसा कमाउन सक्नुहुनेछ, क्रेडिट कमाउन सक्नुहुनेछ र त्यो क्रेडिटलाई सजिलैसँगले क्यासमा कन्भर्ट गरेर क्यास कमाउन सक्नुहुनेछ। अर्को भनेको सेयर द एप एन्ड गेट फर एभ्री युजर हु साइन्ड अप +20 क्रेडिट्स भनेको छ। तपाईँले यदि कसै फ्रेन्डलाई रिफर गर्नुभयो भने 20 क्रेडिट प्राप्त गर्नुहुनेछ यसरी। अब अर्को भनेको तपाईँहरूलाई के छ, यस्तै अफरहरू दिन्छ, यसले अफरहरू दिएको हुन्छ, त्यो अफरहरूलाई कम्प्लिट गरेर पैसा कमाउने हो। यहाँनिर विभिन्न अफरहरू आइ नै रहन्छ, यो सकिँदैन। आजलाई 3टा दिएको छ, अब भोलि पनि आइहाल्छ, त्यसै गरी आउने गर्छ। यही तरिकाले तपाईँले एकदमै राम्रो तरिकाले पैसा कमाउन सक्नुहुनेछ, एकदमै सजिलो माध्यमबाट। यहाँनिर पेपाल एकाउन्टमा तपाईँको पेपाल इमेल र न्यू पेपाल इमेल र कन्फर्म पेपाल इमेल दुइटै हालेर पेपाल इमेल हालिदिएर अपडेट गरिदिनु पर्ने हुन्छ, जसमा तपाईँको पेमेन्ट आउने गर्छ। अर्को भनेको यहाँ डाटा प्रोटेक्सनहरू छ, यसमा पनि तपाईँले यो कुराहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि आजै यो एपलाई डाउनलोड गर्नुहोस्, एकदमै राम्रो एप रहेको छ साथीहरू। तपाईँलाई 100% पेमेन्ट दिन्छ, यसले पेमेन्ट दिँदैन भन्नेमा कुनै शङ्कै छैन। एकदमै नयाँ अनि जेन्युन एप रहेको छ। मैले यसमा प्रयोग गर्न थालेको अर्को एकाउन्टबाट प्रयोग गर्दाखेरि मैले लगभग $2.50 मैले एकपटक चाहिँ विथड्र गरिसकेको छु। त्यसपछि मैले यसमा काम गरेको थिइनँ, मैले भिडियो यो एप राम्रो लागेर तपाईँहरूलाई भिडियो बनाएको हो। अब तपाईँहरू पनि आजै यसमा जोइन गर्नु होला। मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, सजिलो तरिकाले यहाँनिर तपाईँले अर्निङ गर्न सक्नुहुनेछ। मात्र यस्तो सिम्पल गेमहरू खेलेर, अफरहरू कम्प्लिट गरेर अनि फ्रेन्डलाई सेयर गरेर। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा जनाइदिनु होला र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने अवश्य पनि नभुल्नुहोला। तपाईँहरू आजै यो एपलाई डाउनलोड गर्नुहोस्। प्ले स्टोर डिस्क्रिप्सन बक्सबाट लिङ्क जोइन गरेर डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँ क्लिक गर्नु होला। त्यहाँबाट तपाईँलाई प्ले स्टोरमा पठाउनेछ र त्यहाँबाट डाउनलोड गरेर आजै जोइन गर्नुभयो भने अनि रिफेरल कोडमा मैले यहाँनिर स्क्रिनको साइडमा राखिदिएको रिफेरल कोड डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, स्क्रिनको साइडमा पनि छ। दुईवटामा जहाँबाट हेरेर भए पनि त्यहाँ त्यो रिफेरल कोडमा राख्नुपर्ने हुन्छ र यति गरिसकेपछि तपाईँले केही क्रेडिट अर्न गर्नुहुनेछ अनि तपाईँले अर्निङ सजिलैसँगले गर्नुहुनेछ। तपाईँहरू पनि आजै यसमा अर्निङ सुरु गर्न थालिहाल्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक फेरि पनि सब्सक्राइब गरिदिनु होला। म यस्तै नयाँ भिडियोको साथ फेरि पनि आउने नै छु। धन्यवाद। जय नेपाल।